नमस्कार, गिटार स्कुल विथ सरद जोशीमा स्वागत छ फेरि। अघिको इन्ट्रोको भिडियो हेर्दाखेरि तपाईँले थाहा पाउनु भयो होला कि आजको भिडियो के को बारेमा छ भनेर, होइन? आजको भिडियो चाहिँ ब्लुजको बारेमा छ। एकजना वाट एभर भन्ने भाइले चाहिँ दाइ एउटा सानो ब्लुजको सोलो एनालाइसिस गरेर पठाइदिनुहोस् भनेर प्रश्न पठाउनु भएको थियो, अनि त्यसैको एन्सरमा चाहिँ यो भिडियो बनाउँदैछु। उहाँको आफ्नै नाम चाहिँ मलाई थाहा भएन, तर फेसबुकमा वाट एभर भनेर राख्नु भएको रहेछ, त्यही भएर वाट एभरै भनेर बोलाउँछु। यो ब्लुज सोलो चाहिँ जुन भर्खर इन्ट्रोमा बजेको ब्लुज सोलो चाहिँ होइन एमा छ, एको ब्लुज हो, होइन? 12 बार ब्लुजको फर्महरू तपाईँले थाहा छैन भने पहिला चाहिँ त्यो फर्म चाहिँ होइन सिक्नुहोस्। तर उसो भने सर्टमा भनिदिन्छु, 12 बारमा चाहिँ के हुन्छ भन्दाखेरि 4 बार A7, 2 बार D7, फेरि 2 बार A7, अनि 1 बार E7, 1 बार D7, अनि 1 बार A7, अनि लास्ट कर्ड फेरि E7 भन्दाखेरि 4, 5, 6, 7, 8, 9, 10, 11, 12, होइन? यो फर्ममा चाहिँ यो सोलो छ, होइन? अब यो फर्स्टमा नै A7 ब्लुज हुने बित्तिकै सबभन्दा पहिला चाहिँ हामीले के सोध्नुपर्छ भन्दाखेरि के बजाउने त भन्दाखेरि हामीले ब्लुज होइन स्केल बजाउन सक्छौँ, मेजर पेन्टाटोनिक माइनर पेन्टाटोनिक कम्बाइन गरेर बजाउन सक्छौँ, होइन? यो यसमा पनि मैले थोरै थोरै मेजर पेन्टाटोनिक अनि बेसिकली चाहिँ माइनर पेन्टाटोनिक नै बजाएको छु, होइन? ब्लुज यो सोलो चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि यो रुट नोटबाट, जुन चाहिँ ए नोट हो, एमा ए भनेको रुट नोट, होइन? तर सिधा नोट नबजाइकन मैले यहाँबाट चाहिँ यो म्युट गरेर बजाएँ, यो रेक पनि भन्छ कसै कसैले, होइन? राम्रो सुनिन्छ अलिकति। अनि त्यसपछि मेजर पेन्टाटोनिक, तर बेन्ड चाहिँ होइन ब्लुजी बेन्ड हाफ नोट, होइन? अनि त्यसपछिको लाइन चाहिँ क्रोमेटिक स्केल, है क्रोमेटिसिजम छ। क्रोमेटिसिजम भनेको चाहिँ के भन्दाखेरि नोटहरूलाई लहरै बजाउनु, होइन? हाफ नोटको डिस्टेन्समा यस्तो टाइपको, यसमा चाहिँ यो बीदेखि सी, सी सार्प, डी, डी सार्प, ई भन्दाखेरि एकदमै लहरै होइन हाफ टोनमा चाहिँ नोटहरू मुभ भएको छ। क्रोमेटिसिजम जहिले पनि युज गर्नु मिल्छ, होइन? जबसम्म मुभ हुन्छ त्यति बेलासम्म त्यो राम्रो सुनिन्छ। तर सी, यो बीबाट सीसम्म चाहिँ मैले बेन्ड गरेँ, अनि सी सार्पदेखि चाहिँ यो फेरि ब्याक टु होइन यो माइनर पेन्टाटोनिकको बेन्ड। तर मैले चाहिँ यो एफ शार्प नोट चाहिँ धेरैचोटि धेरै युज गरेको छु, जुन चाहिँ सिक्स्थ नोट हो, होइन? जुन मलाई एकदम मनपर्छ। मैले योभन्दा अगाडि एउटा चाहिँ ब्लुज टु ज्याज भन्ने एउटा भिडियो बनाएको थिएँ, त्यसमा तपाईँले हेर्नुहोस्, त्यसमा मैले यो होइन सिक्स्थ नाइन्थहरू युज गर्ने पनि अलिकति त्यसको बारेमा भनेको थिएँ। त्यो भिडियो हेर्नुभयो भने तपाईँलाई क्लियर हुन्छ, होइन? अन्त यो एफ शार्प चाहिँ होइन मैले धेरै युज गर्छु, अनि त्यसपछि जस्ट एमा होइन स्लाइड रुट नोटमा, अनि त्यसपछि D7 चाहिँ मैले झन्डै झन्डै त्यो अघिको होइन अघिको नै बजाएको हो, तर डीसँग कम्पेयर गर्दा चाहिँ अलिकति यो अर्कै हुन्छ। जस्तै यो ईबाट मैले ई, ई फ्ल्याट, डी, जुन जस्ट क्रोमेटिक अप्रोच हो। तपाईँले यो ईलाई चाहिँ डीको 9 पनि भनेर सोच्नु सक्नुहुन्छ, तर मैले यो चाहिँ यति बेला चाहिँ 9 भनेर सोच्ने भन्दा पनि जस्ट एउटा होइन पासिङ वे भनेर मात्र सोचेर बजाएको, अनि होइन सेम लिक अघि चाहिँ A7 थियो, अहिले चाहिँ डीमा। तर डीमा हुँदाखेरि के हुन्छ त भन्दाखेरि यो नोट डीको 7 हुन्छ, यो नोट चाहिँ होइन डीको 5, अनि यो नोट चाहिँ डीको 3। सो बेसिकली भन्नु डी, डीको आर्पेजियो भन्नु होइन, D7 आर्पेजियो, होइन? सेम लिक सेम नोट, अनि यो चाहिँ जस्ट पेन्टाटोनिक स्केल हो यो पनि। होइन अनि यदि बजाइसकेपछि जुन E7, D7, A7 र E7 त्यो लास्टको चारमा चाहिँ मैले चाहिँ होइन कर्ड कर्ड भनेर सोच्ने भन्दा पनि एउटा चाहिँ होइन मुभिङ लाइन होइन भनेर सोचेँ, ब्लुजको एउटा मुभिङ लाइन। त्यो चाहिँ मैले के बजाएँ भन्दाखेरि
यो लाइनलाई अब हेर्ने भने चाहिँ के गर्ने यो यो चाहिँ ब्लुजमा एकदमै धेरै युज हुन्छ यस्तो लाइनहरूलाई क्लिसे भन्छ होइन क्लिसे भनेको धेरै युज हुने तपाईँले ब्लुज बजाउनुहुन्छ भने यो धेरै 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 ब्लुज म्युजिकमा तपाईँले यो लाइन चाहिँ सुन्न सक्नुहुन्छ होइन कहिलेकाहीँ चाहिँ होइन इम्प्रोभाइजेसन गर्दाखेरि कल्चरलाई पनि एब्जर्भ गर्न सक्नुपर्छ सबै नयाँ भयो भने फेरि ब्लुज जस्तै सुनिँदैन होइन कहिले कति कतिपय कुरा आफ्नो कतिपय कुरा चाहिँ होइन ट्रेडिसनल होइन थप्यो भने तपाईँको आफ्नो आइडेन्टिटी चाहिँ त्यहाँबाट बन्छ भन्दाखेरि यो अनि यो स्टिल स्टिल पेन्टाटोनिक तर यो चाहिँ होइन नयाँ नोट बी जुन चाहिँ एसँग सोच्ने हो भने चाहिँ नाइन हो होइन ए नाइन तर यतिखेर हामीले ई सेभेन कर्ड भएको यसलाई चाहिँ ई सेभेनको फाइभ भनेर सोच्न सक्छौँ तर मैले चाहिँ डिग्री भन्दा पनि यसलाई चाहिँ एउटा होल लाइन भनेर नै सोचेर बजाएको क्रोमेटिक जस्ट ग्रेस नोट पनि भन्छ होइन यो नोट चाहिँ जस्ट अर्नामेन्टल मात्र अनि पेन्टाटोनिक ब्लुज नोटबाट जुन चाहिँ फ्ल्याट फाइभ नोट होइन पेन्टाटोनिकमा ब्याक टु ए आयो अनि त्यसपछि यो पनि ब्लुजमा एकदमै एकदमै युज हुने चाहिँ क्लिसे हो होइन होइन भन्दाखेरि कहाँबाट आयो त भन्दाखेरि यो पनि पेन्टाटोनिकबाट अथवा यसलाई ए सेभेन कर्ड पनि देख्न सक्नुहुन्छ त्यहाँ होइन तर वन्स अगेन यो लाइन चाहिँ मैले कर्ड होइन मा बेस्ड भन्दा पनि एउटा चाहिँ ग्लोबल लाइनको हिसाबले बजाएको हो होइन यो नोट चाहिँ मलाई एकदम मनपर्छ यो नोट पनि यो चाहिँ ए सेभेन बजाउँदाखेरि होइन माइनर थर्डबाट मेजर थर्डमा होइन जाँदाखेरि चाहिँ दुइटै होइन मेजर पनि जुन चाहिँ ए सेभेनको चाहिँ कर्ड टोन पनि दिन्छ भन्दाखेरि ब्लुज पनि त्यसले कलर दिन्छ होइन अनि लास्ट कर्ड चाहिँ ई सेभेन कर्डमा चाहिँ मैले डीदेखि होइन जुन डी चाहिँ ई सेभेनको सेफ फ्ल्याट सेभेन हो भने यो एकदमै रङ नोट हो तर हामीले यो मोसन चाहिँ क्रोमेटिकली अगाडि बढेकोले चाहिँ कहिले पनि रङ सुन्दैन अनि फाइनली यो ईको रुट नोटमा होइन भन्दाखेरि फर्स्टदेखि रुट पेन्टाटोनिक मेजर पेन्टाटोनिक क्रोमेटिक ब्लुज स्केल विथ सिक्स होइन रुट नोटमा स्लाइड क्रोमेटिक अनि डी सेभेनको आर्पेजियो अथवा होइन पेन्टाटोनिक स्केल पेन्टाटोनिक लिक पेन्टाटोनिक लिक अथवा ब्लुज लिक फेरि एकचोटि एमा होइन त्यति नै हो यो ब्लुज मैले बजाएको होइन तपाईँले चाहिँ स्टप गर्दै एनालाइसिस गर्नुहोस् अनि आफ्नै खालको ब्लुज होइन आफ्नै सोलोहरू चाहिँ बिल्डअप गर्नुहोस् होइन हेर्दाखेरि ट्वेल्भ बार जस्तो सिम्पल भयो भने कतिपय कुराहरू चाहिँ त्यहाँभित्र एकदम सोचेर बनाएको पनि भइरहेको हुन्छ होइन त्यही भएर कुनै पनि सोलो छ भने छोटै भए पनि त्यसलाई राम्ररी एनालाइसिस गर्नुहोस् अनि त्यहाँबाट सिक्नुहोस् अनि आफ्नो सोलो बनाउनुहोस् होइन यो ब्लुज सोलोको एनालाइसिसबाट तपाईँले अलिअलि होइन कसरी ब्लुज सोलो फर्म गर्ने भनेर चाहिँ तपाईँलाई हेल्प गऱ्यो होला भन्ने आश गर्दछु मेरो एउटा फेसबुकमा गिटार स्कुल विथ सरोज जोशी भन्ने पेज छ होइन त्यो पेजलाई तपाईँले लाइक गर्नुहोस् सेयर गर्नुहोस् प्रश्नहरू सोध्नुहोस् तपाईँहरूले सोध्नुभएको प्रश्नको आधारमा नै मैले भिडियोहरू बनाउने हो होइन आजलाई चाहिँ यति गरौँ पछि फेरि अर्को भिडियो लिएर आउने नै छु त्यतिन्जेलसम्मको लागि चाहिँ नमस्कार